भन्दैछै म सञ्जीव श्रेष्ठको मस्कुलर अभिवादन. केही हप्ता अगाडि मैले फेसबुकमा पोस्ट गरेको थिएँ मेरो आफ्नो चेस्ट पेनको बारेमा, र यही कुरा चाहिँ दबाएर राख्नुभन्दा पनि जिम जानेहरू, जिम गर्नेहरूको लागि अलिकति फ्रुटफुल हुन्छ कि भनेर मैले आज यस भिडियो बनाउँदैछु. सर्वप्रथम त मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु. चेस्ट पेनको थप जानकारी, र यो अलिकति जानकारीमूलक पनि हुनसक्छ यहाँहरू सबैको लागि. यो चेस्ट पेन हुनुभन्दा अगाडि चाहिँ मैले चेस्टको ट्रेनिङ गरेको थिएँ सुपरसेट, त्यो पनि हेभी सुपरसेट, र त्यसको भोलिपल्ट मैले ब्याकको ट्रेनिङ गरेँ, त्यो पनि हेभी सुपरसेट, र त्यसपछि लगत्तै मैले खुट्टाको ट्रेनिङ गरेँ, हेभी सुपरसेट गरेको थिएँ. त्यस राति चाहिँ निन्द्रामै मेरो मसल्स चाहिँ क्र्याम्प भएको जस्तो फिल भयो, त्यो टाइपको पेन आयो चेस्टमा, र यतिकै म निदाएँ. भोलिपल्ट उठ्दा फेरि पेन थियो त्यहाँ, र चेस्ट दुखिरहेको थियो यहाँदेखि यहाँसम्म पुरै, र यसको ठ्याक्कै पछाडिपट्टिको भागमा ब्याकमा चाहिँ मसल्स एकदमै तानेको जस्तो फिल हुन्थ्यो, र एकदमै पोल्ने, र हातहरू माथि लान पनि गाह्रो हुने चेस्ट दुखेर, अनि तल अब जुत्ताको तुना बान्न पनि गाह्रो हुने, निउरिन गाह्रो हुने चेस्ट दुखेर. र यो चेस्टको लेफ्टतिर भएको कारणले गर्दाखेरि अलिकति डराउनु पर्ने पनि स्थिति आयो, किन भन्दाखेरि मुटुको रोग हुनसक्ने पनि चान्स हाई हुन्छ भन्ने जस्तो अब त्यो फिलिङ आउँछ, हर कोहीले आउनसक्छ, मलाई पनि आयो. र लगतै मैले डक्टरभट्टामा गएँ मेडिकलमा, र डक्टरलाई भेटेपछि डक्टरले तुरुन्तै इसिजी र एक्सरे अनि ब्लड निकाल्यो अब टेस्टको लागि, र त्यो इसिजी र एक्सरेको रिपोर्टमा चाहिँ सबै नर्मल देखियो, फोक्सो र मुटु चाहिँ नर्मल देखियो, र यो दुइटै नर्मल देखिएको कारणले गर्दाखेरि चाहिँ डक्टरले चाहिँ अब पक्कै पनि यो मसल्सको नै अब प्रब्लम हुनसक्छ, यसमा मसल्समा नै केही इन्फ्लामेसन हुनसक्छ भन्ने कुराहरू चाहिँ निकाल्यो, र त्यसमा त्यस लगत्तै त्यो ब्लड टेस्टको रिपोर्ट चाहिँ आउन ढिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ म फर्किएँ. डक्टरले चाहिँ अब रेस्ट गर, ट्रेनिङहरू नगर भनेर जुन चाहिँ कुराहरू सुझाएको थियो, त्यसपछि त्यही सुझाव अनुसार नै मैले त्यो दिनदेखि चाहिँ मैले ट्रेनिङहरू ठ्याक्कै बन्द गरिदिएँ, र त्यो ट्रेनिङ बन्द गरेको दुई तिन दिनसम्म पेन हराएर गयो, फेरि चौथो दिनमा पेन आयो, सेम त्यही पेन, त्यसरी नै दुख्ने र त्यसरी नै ब्याक दुख्ने. त्यसो गर्दाखेरि त्यो दिन चाहिँ मैले पेनकिलर खाएर बसेँ, र डक्टरले चाहिँ फेरि पेन भयो भने चाहिँ अब इमर्जेन्सी हस्पिटलमा इमर्जेन्सीमा गइहाल भनेर चाहिँ जुन चाहिँ मलाई सुझाव दिएको थियो, र त्यसको भोलिपल्ट अब पत्ता लगाउनु पऱ्यो के कारणले भएको रहेछ भनेर, अब मुटुकै कारण हो कि भनेर अब थप जानकारीको लागि चाहिँ म हस्पिटल गएँ इमर्जेन्सीमा. अब हस्पिटलमा इमर्जेन्सीको जाँदाखेरि चाहिँ अब चेस्ट पेनको कारणले गर्दाखेरि चाहिँ तुरुन्तै नै अब ट्रिट गरिहाल्यो, र नत्र त यहाँ हस्पिटलमा इमर्जेन्सीमा एकदमै धेरै वेट गर्नुपर्ने हुन्छ. र हस्पिटलमा पनि गएर इसिजी गऱ्यो, एक्सरे गऱ्यो, त्यसपछि ब्लड टेस्ट पनि गऱ्यो, र त्यो ब्लड टेस्ट नआउन्जेलसम्म चाहिँ डक्टरले अब्जर्भेसनमा राख्यो. अब्जर्भेसनमा राख्दाखेरि चाहिँ अब इसिजी र एक्सरेको रिपोर्ट आयो, त्यसमा पनि पुरै नर्मल थियो, यसको मतलब चाहिँ मुटु र फोक्सो चाहिँ नर्मल थियो, र डक्टरले चाहिँ अब्जर्भेसनमा राख्दाखेरि चाहिँ थप अब हिस्ट्रीहरूको कुराहरू गर्न थाल्यो, अब के गर्छ कसो गर्छ भन्ने कुराहरूबाट गर्दाखेरि चाहिँ मैले चाहिँ अब एकदम हेभी ट्रेनिङ गरेको थिएँ मैले त्यो दिनमा, अब त्यो बेलामा, त्यो दिनभन्दा पनि त्यो बेलामा चाहिँ मैले हेभी ट्रेनिङ गरेको थिएँ भनेर जुन कुराहरू चाहिँ मैले राखेँ, त्यसपछि चाहिँ डक्टरले के कन्क्लुड गर्यो भन्दाखेरि यो पक्कै पनि मसल्सको फाइबरहरू चाहिँ अब इन्फ्लामेसन भएको छ, त्यो कारणले गर्दाखेरि पेन आएको हो भन्ने कुराहरू चाहिँ गरेँ. त्यसपछि अब रेस्ट गर्ने, त्यहाँ पनि रेस्ट गर्ने सुझाव दियो, र पेन भयो भने अथवा र त्यो इन्फ्लामेसन छ भने चाहिँ त्यसलाई अब हटाउनको लागि अथवा घटाउनको लागि चाहिँ अब ब्रुफिनहरू खानलाई सुझाव दियो. त्यही अनुसारले फर्कि मैले ट्रेनिङहरू मैले ठ्याक्कै बन्द गरिदिएँ. ट्रेनिङ मात्रै होइन कि मैले गरुङ्गो उचाल्नै छोडिदिएँ,
र कुनै पनि अब लिफ्टिङहरू नै गरिनँ मैले, कुनै पनि अब वेटहरू नै उचालिनँ। अब सबैभन्दा गरुङ उचाल्ने भनेको चाहिँ मैले अब मेरो आफ्नो छोरीलाई बोक्ने काम मात्रै हुन्थ्यो, त्यति मात्रै गरेँ। र त्यसको 3-4 दिन लगत्तै पछि मैले मेडिकलको डक्टरबाट चाहिँ फोन आयो, र फोन आएपछि तेरो ब्लडको रिपोर्ट आएछ, तेरो ब्लडको रिपोर्टमा चाहिँ सिके लेभल अलिकति हाई छ भनेर चाहिँ डक्टरले भन्यो। र त्यसपछि फेरि एउटा ब्लडको ब्लड टेस्ट गर्नुपर्छ, फेरि त्यो अब सिके लेभलहरू चाहिँ अब ड्रप भएको छ कि छैन भन्ने कुराहरू चेक गर्नको लागि चाहिँ भनेर भन्यो। र म पछि फेरि अब ब्लड टेस्ट पनि गर्न गएँ। अब ब्लड टेस्ट गर्न गइसकेपछि अब एकदम अब ब्लड लेभल घटाएको छैन भने चाहिँ म फेरि फोन गर्छु, घट्याएको छ भने चाहिँ म फोन गर्दिनँ भनेर भयो। त्यसपछि मलाई फोन आएको पनि छैन अब डक्टरकोबाट। अब यसको मतलब अब सिके लेभल नर्मलमा आइसकेको छ, र अहिले मलाई पेन पनि भएको छैन, मैले ट्रेनिङहरू पनि अब राम्रोसँग फेरि सुरु गर्न थालिसकेको छु। र यो पेन कसरी आयो र यो सिके लेभल के हो, यसको रिलेसन त अब जान्नै पर्ने भयो। अब हामीले अब जिम जाँदाखेरि अब कुनै पनि ट्रेनिङ गर्दाखेरि चाहिँ हेभी गर्नुपर्छ, सकेसम्म इन्टेन्स गर्नुपर्छ, एक्सर्साइज भनेको सधैँ कडा गर्नुपर्छ भन्ने कुराहरू अब एकदमै, यो त एकदमै प्रख्यात नै भइसकेको छ। र यो लेभलमा आउँदाखेरि मलाई अब यो एक्सर्साइजको दौरानमा, यो ट्रेनिङको दौरानमा मैले धेरै पेनहरू, धेरै इन्जुरीहरू चाहिँ अनुभव गरिसकेको छु। अब जोइन्ट्स पेनदेखि लिएर मसल पेनहरू, अब यावत पेनहरू चाहिँ मैले एकदमै धेरै अनुभव गरेको छु। तर यो चेस्ट पेन चाहिँ एकदमै नयाँ, अब एकदम अनौठो खालको चेस्ट पेन थियो। त्यो कारणले गर्दाखेरि अब यो सिके लेभल हाई भयो र पेन पनि भयो भने चाहिँ यसमा रिलेसन डेफिनेटली छ। भनेपछि यो सिके लेभल भनेको के हो भने, सिके भनेको चाहिँ क्रिएटिन काइनेज, यो टाइप अफ प्रोटिन हो, र यो प्रोटिन एन्जाइम। अब यसको काम भनेको चाहिँ सेल्युलर मेटाबोलिजम, जसले चाहिँ हाम्रो मसल्सको भित्रभित्रमा चाहिँ अब एनर्जीहरू प्रोडक्सन गर्नेदेखि लिएर ट्रान्सफर गर्नेदेखि काम गर्छ। हामीले कुनै पनि हातहरू चलाउँदादेखि, कुनै पनि काम गर्दाखेरि जुन हाम्रो मसल्सहरू चल्छ, त्यो मसल्समा आउने एनर्जी चाहिँ यसको मेटाबोलिजमबाट सुरु हुन्छ। अब यसमा धेरै डिप नजाउँ, र क्रिएटिन काइनेज सिके 3 ठाउँमा पाइन्छ। एउटा स्केलेटल मसल्स, जहाँ हाड र मासु जोडिएको हुन्छ, अर्को मुटु र अर्को दिमाग। र मेरो सिके लेभल चाहिँ मुटुको र दिमागको चाहिँ नर्मल, तर स्केलेटल मसल्सको चाहिँ एकदमै हाई। र यो के कारणले भयो भन्दाखेरि एकदमै भिगोरस ट्रेनिङ, र भिगोरस ट्रेनिङ एकदमै इन्टेन्स ट्रेनिङ होइन, यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हामीले जति पनि मसल्सहरू पम्प भएको फिल गर्छौँ, र त्यो पम्पहरू फिल गर्दाखेरि चाहिँ त्यो कहाँबाट आउँछ त्यो एनर्जीहरू भन्दाखेरि चाहिँ त्यहाँ क्रिएटिन काइनेसबाट एनर्जीहरू आउँछ। त्यसको लेभल हाई हुँदै गएपछि चाहिँ त्यसको हाम्रो मसल्समा इन्जुरी हुने चान्स एकदमै हाई भएर गयो, र त्यसले गर्दाखेरि नै इन्फ्लामेसन भयो। र भनेको यो कुरा चाहिँ रिलेसन चाहिँ हामीले एकदमै बुझ्न जरुरी पर्छ। र क्रिएटिन काइनेस अब खालि ट्रेनिङले मात्रै पनि भएन, हामीले खाएको खानेकुराहरूबाट पनि हुन्छ। र हामीले खाएको खानेकुराहरू चाहिँ प्रोटिन, धेरै जसो प्रोटिन। अब अहिले त अहिलेको यो फिटनेसको जगत अथवा यो स्वास्थ्यको जगत भनौँ, यो स्वास्थ्यको दुनियाँमा चाहिँ एकदमै प्रोटिनमय बनेको छ। जे चिज पनि प्रोटिन, कुनै खानेकुराहरू खोज्दाखेरि पनि प्रोटिन, ओ यो प्रोटिन हो, यो चाहिँ राम्रो हो। अहिले यस्तो भइसक्यो, प्रोटिनमय बनेको छ कि प्रोटिन भन्ने बित्तिकै राम्रो भयो, केही कुरा देखेर प्रोटिन भएपछि त्यो राम्रो हुन्छ। त्यस्तो खालको मानसिकता हाम्रोसँग अब बसिसकेको छ। र यसमा पनि अब सप्लिमेन्टेसनको कुराहरू पनि आयो, त्यसपछि अब प्रोटिनयुक्त खानेकुराहरूको पनि कुरा आयो, र ट्रेनिङ पनि हेभी प्रोटिनको अब सप्लिमेन्टेसनदेखि लिएर प्रोटिनयुक्त खानेकुराहरू मात्रै बढी जोड दिँदाखेरि डेफिनेटली हाम्रो बडीको क्यापेसिटीभन्दा, अब केमिकल क्यापेसिटीभन्दा पनि बेसी हुँदै जानुभयो।
हुन त मैले अब कुनै पनि अब सप्लिमेन्ट युज गरेको छैन अहिले, म क्रिएटिनहरू पनि म त्यति धेरै फ्यान होइन, र म प्रोटिनको पनि त्यति धेरै फ्यान होइन, र यसो नगर्दाखेरि म मासुको पनि त्यति धेरै फ्यान होइन, म मासु चाहिँ अब खान्छु प्राय, तर पनि अब एकदमै बडी बिल्डरहरूले एकदमै अब भनेको अनुसारको चाहिँ एक किलो दिनको एक किलो दुई किलो मासु खाने मान्छे होइन म, मासु मनपर्छ मलाई, दुई तिन चौटा भए पनि मजाले पुग्ने खालको व्यक्ति हो म, तर पनि भिगोरस ट्रेनिङले गर्दाखेरि चाहिँ अब यो सिके लेभल हाई भएर गयो, भनेपछि मेरो लेभलमा यतिको लेभल गर्दाखेरि पनि सिके लेभल यसरी हाई हुन्छ भनेपछि भोलि गएर सप्लिमेन्ट पनि युज गर्ने, क्रिएटिन सप्लिमेन्ट पनि युज गर्ने, प्रि वर्कआउट पनि युज गर्ने, अब वे प्रोटिनहरू पनि युज गर्ने, त्यसपछि प्रोटिनयुक्त मात्रै खानेकुराहरू खानेहरूको भोलि गएर सिके लेभल हाई नहोला भन्न सकिँदैन, किन भन्दाखेरि हामीले पढेर खानु र हाम्रो बडीले कसरी रियाक्ट गर्छ भन्ने कुरा इट्स अ डिफ्रेन्ट स्टोरी। हाम्रो बडीले प्रोटिन जति प्रोटिनयुक्त भए पनि, जति नै प्रोटिनमय भए पनि, जति नै प्रोटिनलाई राम्रो मानिए पनि, हाम्रो बडीले जति मात्रामा प्रोटिन चाहिन्छ त्यति मात्रै एब्जर्ब गर्छ, नचाहिनेहरू चिज कि त फ्याट्स भएर जान्छ कि चाहिँ हाम्रो किडनीलाई बडी लोड परेर जान्छ, त्यो सबै प्रोटिनहरूको फिल्ट्रेसन गर्दाखेरि चाहिँ हाम्रो किडनीलाई धेरै भार पर्छ, हाम्रो किडनीले ओभरटाइम काम गर्नुपर्ने हुन्छ, अनि सबै प्रोटिनहरू चाहिँ मसल्समा कन्भर्ट हुँदैन, यो एउटा कुरा चाहिँ दिमागबाट निकाल्नुपर्छ, सबै प्रोटिन हामीले खाएको जति सबै प्रोटिन चाहिँ गएर मसल्समा कन्भर्ट हुँदैन, हुँदै हुँदैन, भनेपछि हाम्रो बडीले हाम्रो बडीको क्षमता अनुसार मात्रै प्रोटिनको एब्जर्प्सन गर्छ, नसकेको खण्डमा त्यो केमिकल रियाक्सन हुँदै गएर यस्तै खालको समस्याहरू चाहिँ बिल्डअप हुँदै जान्छ, र एउटा टाइममा आएपछि एउटा यस्तो खालको प्रब्लम दिन्छ दिन्छ, त्यो कारणले गर्दाखेरि पनि प्रोटिनमय दिमागबाट चाहिँ अलिकति छुटकारा पाउनुपर्छ। एभ्रिथिङ टु मच इज ब्याड, चिनी पनि धेरै खायो भने तितो हुन्छ, भनेपछि प्रोटिन मात्रै राम्रो भयो भन्दैमा धेरै खायो भने यसले पक्कै पनि नराम्रै असर गर्छ, त्यो कारणले गर्दाखेरि यसलाई कसरी खाने, ट्रेनिङहरूलाई कसरी मिलाउने, सप्लिमेन्टेसनहरूलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ एकदमै क्रुसियल हुन्छ यो ट्रेनिङमा, र हेभी ट्रेनिङ जिम जाने बित्तिकै अब एकदमै हेभी ट्रेनिङ हेभी ट्रेनिङ हेभी ट्रेनिङ इट्स नट फ्रुटफुल, सप्लिमेन्टेसन राम्रो हुन्छ कसैले भनिदिँदैमा इट्स नट अलवेज फ्रुटफुल, प्रोटिनहरू एकदमै राम्रो हुन्छ जतिखेर पनि खानेकुरा खाँदाखेरि प्रोटिन मात्रै छानेर खाँदाखेरि पनि राम्रो हुन्छ इट्स नट अलवेज फ्रुटफुल, भनेपछि यसलाई ब्यालेन्स गर्नुपर्छ, यसलाई ब्यालेन्स गर्नु नै एक्चुअल हेल्थ हो, भनेपछि ट्रेनिङ पनि गर्दाखेरि तपाईँले एकदमै हेभी ट्रेनिङहरू गरिराख्नु भएको छ भने सर्टेन टाइममा अथवा दुई महिनापछि चाहिँ हप्ता अथवा दस दिन जति चाहिँ ब्रेक लिने अथवा लाइट वेट ट्रेनिङहरू गर्ने, सप्लिमेन्टेसनहरू पनि त्यस्तै हो, तपाईँले क्रिएटिनहरू युज गर्नुभएको छ, मैले सप्लिमेन्टेसनलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, यदि तपाईँहरूले सप्लिमेन्ट सधैँ युज गरिराख्नु भएको छ भने यसले नेगेटिभ इफेक्ट लिएरै आउँछ पछि, त्यो कारणले गर्दाखेरि पनि सप्लिमेन्टेसनलाई पनि समटाइम्स यु हेभ टु ब्रेक इट, आफ्नो खानेबानीलाई सप्लिमेन्ट खानेबानीलाई चाहिँ एउटा टाइममा गएर चाहिँ ब्रेक गर्नै पर्छ, यदि तपाईँले दुई महिनासम्म क्रिएटिन युज गर्नुभएको छ भने त्यसलाई एटलिस्ट पनि तपाईँले पन्ध्र दिन जति चाहिँ ब्रेक गर्नै पर्छ, प्रोटिन पनि त्यस्तै हो, हरेक चिज त्यस्तै हुन्छ, र तपाईँहरूले खानेकुराहरू प्रोटिनहरू पनि प्रोटिनयुक्त खानेकुराहरू खानुभएको छ भने पनि गिभ इट अ ब्रेक, किन हाम्रो बडीलाई पनि ब्रेक चाहिन्छ, अनि हाम्रो बडी यति स्मार्ट हुन्छ कि नेचुरली स्मार्ट हुन्छ, तपाईँले खाना छोडिदिनु भयो भने सर्टेन टाइमसम्म खाने छोडिदिनु भयो भने नेचुरली नै प्राकृतिक रूपमा नै हाम्रो आन्तरिक सरसफाइ हुने काम गर्छ, एकदम हेभी ट्रेनिङ गरेर सप्लिमेन्टहरू युज गरेर एकदमै पम्प फिल गरेर मात्रै मसल्स देखिदिनु मात्रै स्वास्थ्य होइन, हाम्रो स्वास्थ्य चाहिँ आन्तरिक स्वास्थ्य पनि राम्रो हुनुपर्छ, त्यो कारणले गर्दाखेरि एउटा सर्टेन टाइममा चाहिँ गएर तपाईँहरूले ब्रेक गर्नै पर्छ, जो कोहीले पनि ब्रेक गर्नुपर्छ, यो ब्रेक गरिसकेपछि हाम्रो शरीरले आन्तरिक सरसफाइ कार्यक्रम सुरु गर्छ, र त्यो भनेको हाम्रो अब भित्रको अर्ग्यानहरूलाई चाहिँ लोड कम हुँदै जानु, जति हाम्रो लोड कम हुँदै जान्छ त्यसपछि फेरि हामीले
सप्लिमेन्टहरू युज गऱ्यो अथवा प्रोटिनयुक्त खानेकुराहरू खायो भने हाम्रो मसल्स अझ राम्रोसँग रियाक्ट गर्छ र मसल्स डेभलपमेन्टमा अझ धेरै मद्दत पुर्याउँछ। यसो गर्न सक्यो भने एउटा स्वस्थ तरिकाले चाहिँ राम्रो शरीर बनाउन सकिन्छ र यस्तो टाइपको पेन चाहिँ जुन आज मलाई भएको छ यो पेन तपाईँहरूलाई नहोला भन्न पनि सकिँदैन, जसलाई पनि हुनसक्छ र कतिलाई त भएको पनि होला कतिले नभनेको होला। र यो पेन जुन मेरो चेस्टमा आयो त्यो पेन जुनै पनि स्केलेटल मसल्समा आउनसक्छ, जहाँ पनि आउनसक्छ, ब्याकमा आउनसक्छ, खुट्टामा आउनसक्छ, जता पनि आउनसक्छ। त्यो कारणले गर्दाखेरि हरेक चिजलाई एउटा सर्टेन टाइममा गएर चाहिँ ब्रेक गर्नैपर्छ। नेपालमा भनिन्छ नि व्रत बस्ने, अब धर्मसँग जोडिएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति एक्जाजरेसन भएको हो, तर यो एउटा क्लिन्जिङ प्रोसेस हो र ट्रेनिङमा पनि फास्टिङ हुन्छ, सप्लिमेन्टेसनमा पनि फास्टिङ गर्नुपर्छ, तपाईँहरूले खाने हामी सबैले खाने प्रोटिनहरूमा पनि फास्टिङ गर्नुपर्छ। यो एउटा चाहिँ हाम्रो नेचुरली क्लिन्जिङ प्रोसेस हो र जति हाम्रो इन्टर्नल अर्ग्यान्सहरूले भार पाएको हुन्छ एटलिस्ट राहत पाउँछ र जति राहत पाउँछ अनि हामीले त्यति राम्रोसँग ट्रेनिङ गर्न सक्छौँ र हाम्रो शरीरले हाम्रो मसल्सले त्यति धेरै राम्रो एनर्जीहरू चाहिँ प्रोडक्सन गर्दै जान्छ र मसल्सहरू राम्रो क्वालिटीको बिल्डअप हुँदै जान्छ। यदि तपाईँहरूको साथीभाइहरू छ, आफन्तहरू छ, ट्रेनिङ गर्नुहुन्छ भन्यो भने यो कुरा चाहिँ उहाँहरू समक्ष पुर्याइदिनुहोस् र यो कुरा यो चिजले चाहिँ धेरैलाई पेनबाट चाहिँ जोगाउन सक्ने जुन चाहिँ आशा लिएको छु र सबैसँग सेयर गरिदिनुहोस्, बताइदिनुहोस् यहाँहरू सबैलाई। र फेरि पनि म सञ्जीव श्रेष्ठको मस्कुलर अभिवादन।